आज हामीले यो यातायात व्यवस्था विभागमा यो कार्यक्रम किन आयोजना गरेका छौँ भनेदेखि, हामीले विगत 5 वर्षदेखि निरन्तर रूपमा हामीले जुन यो निजी गाडीहरूले चाहिँ सार्वजनिक सवारीको काम गरिरहेको छ, जुन दुई पाङ्ग्रे मोटरसाइकल होस् या कार जिप डेलिभरी भन्नुहोस्, त्यो चाहिँ यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत छ र त्यो विपरीत कार्य गर्न पाइँदैन र यो चाहिँ जसले यातायातको सवारी सेवा सञ्चालन गर्नुपर्ने हो त्यसले स्वतस्फूर्त आफ्नो व्यवसाय गर्न पाउनुपर्छ र यो व्यवसायमा अन्य गैर कानुन तवरले चाहिँ यातायात व्यवस्था ऐनमै नभएको कानुनमै नभएको कुरा चाहिँ आएर चाहिँ यो काम गर्न पाइँदैन भनेर हामीले पटक पटक यातायात व्यवस्था विभाग, यातायात कार्यालय, यातायात मन्त्रालय, यातायातका तत्त्व निकायहरूमा हामीले ज्ञापन पत्र बुझायौँ, लिखित रूपमा मौखिक रूपमा पेस गऱ्यौँ र उहाँहरूले जहिले पनि हामीले यो कार्यान्वयन गर्छौँ यो गर्न पाइँदैन भन्नुभयो, कहिले पनि यो गर्न पाउँछ भन्नु भएन, उहाँहरूले नियमन गर्छौँ हामी नियन्त्रण गर्छौँ कारवाही भएको छ भन्नुभयो तर कहिल्यै कारवाही भएन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ खुल्लै आम तपाईँको मोटरसाइकलमा तपाईँको चाहिँ यात्रुलाई चाहिँ तपाईँको ओसार पसार गरिरहेको छ, तपाईँको कारमा गरिरहेको छ, यो सरासर कानुनको चाहिँ नि ऐनको चाहिँ नि दफामा चाहिँ यो गलत छ, यो गैर कानुनी छ। त्यस कारणले यस्ता गैर कानुनी क्रियाकलाप चाहिँ राज्यले नरोकेको कारणले गर्दाखेरि आज हामी सबै ठाउँमा हामीले इन्डिभिजुअल रूपमा माग त बुझायौँ तर उहाँहरूले चाहिँ यो के भन्छ यो चाहिँ पुरा गर्न तर्फ लाग्नु भएन। त्यस कारणले आज हामी खुल्ला रूपमा यो चाहिँ यही यातायात व्यवस्था विभाग जुन हाम्रो तालुकदार निकाय हो यहीँबाट हामीले उद्घोष गर्नको लागि हामीले माग चाहिँ उद्घोष गर्न लागिरहेछौँ। हामीले आज जिन्युन 8 वटा बुदामा हामीले माग लिएका छौँ, यो 8 वटा बुदाको माग चाहिँ हामीले उद्घोष गर्न खुल्ला रूपमा आम पब्लिकले पनि सुनोस्, आम सञ्चार माध्यमले पनि देखोस् र यो चाहिँ जायज कुरा यो हो, यो कानुनमा यो छ, यो चाहिँ कानुनमा यो चाहिँ छैन, यो चाहिँ गर्नुहुन्छ यो चाहिँ गर्नु हुँदैन भनेर हामीले आफ्ना मागहरूलाई जायज मागहरूलाई चाहिँ आज बुलन्द गर्ने एउटा माग सभा हो। यो माग चाहिँ पहिलो एक नम्बर माग चाहिँ भनेको निजी सवारीले सार्वजनिक सवारीको काम गर्नु हुँदैन, यदि त्यस्तो गर्छ भने यातायात ऐनमा जे छ त्यो अनुसार कानुनी कारवाहीमा ल्याएर कारवाही हुनुपर्छ भन्ने एक नम्बर छ। दुई नम्बर भनेको तपाईँको चाहिँ नि हाम्रो अहिले ट्याक्सीकै सवालमा कुरा गर्नुपर्दाखेरि ट्याक्सी स्ट्यान्ड जुन काठमाडौँ उपत्यकामा हाम्रो रुट पर्मिट छ, यो उपत्यकाभरि जुन जुन ठाउँमा हाम्रो चाहिँ स्ट्यान्ड दिनपर्ने हो आवश्यक अनुसार, हामी हुँदै नहुने ठाउँमा ट्राफिक अस्तव्यस्त हुने ठाउँमा हामी स्ट्यान्डमा आएका छैनौँ, जहाँ जहाँ आम पब्लिकलाई पनि सहज होस्, हाम्रो यात्रु हाम्रो चालकलाई पनि सहज होस् र त्यहाँको एउटा इमर्जेन्सी परेको अवस्थामा जो कोही पब्लिकले त्यो ट्याक्सी पाउन सक्ने वातावरण बनोस् भनेर त्यस्तो एउटा चाहिँ कुनै उचित ठाउँमा पार्किङ स्ट्यान्डको व्यवस्था गरोस् भनेर दुई नम्बरको माग छ। तिन नम्बर तपाईँको हाम्रो चाहिँ अहिले अस्थै पटकेको एकदमै अकराल अवस्था छ, जुन अस्थै पटकै हाम्रो चाहिँ पब्लिक भेहिकलले चाहिँ बाहिर आउट अफ भ्याली जाँदाखेरि चाहिँ जुन एउटा अस्थायी पर्मिट काट्नुपर्ने हुन्छ त्यो अस्थायी पर्मिट चाहिँ अहिले लिमिट गरेको छ, ढुङ्गेवटामा चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म गरेको छ, तपाईँको सल्लाहघारीमा चाहिँ बिहान 5:30 बजेदेखि बेलुका 8 बजेसम्म गरेको छ। जुन ट्याक्सी भनेको त 24 आवर जतिखेर तपाईँलाई आवश्यक पर्छ त्यतिखेर तपाईँलाई लिएर जानुपर्छ, त्यहाँ बन्द भयो भने हामीलाई चाहिँ बाहिर कारवाही पर्छ, हाम्रो गाडी त्यहाँ रिटर्न आउँछ, त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो कार्य 24 घन्टा त्यो अस्थायी पटकेको चाहिँ कार्य खुल्ला हुनुपर्छ। यदि तपाईँको कर्मचारी राख्न सक्दैन राज्यले सरकारले भनेदेखि, अहिले त मोबाइलको विभिन्न प्रविधिहरू आएको छ, अनलाइन सिस्टम आएको छ, अनलाइनबाटै त्यो पटकै काटेर बाहिर जाने अवस्था व्यवस्था मिलाओस् भन्ने कुरा राखेका छौँ। त्यस्तै गरी अर्को 3 नम्बरमा 4 नम्बरमा तपाईँको चाहिँ अहिले जुन व्यापक रूपमा चाहे त्यो ट्याक्सीको होस् चाहे त्यो बसको होस् चाहे त्यो माइक्रोबसको होस् जुन एम्बोस नम्बरको कुराहरू आइरहेका छन्, एम्बोस नम्बर नेपाली लिपिमा हुनुपर्छ, देवनागरी लिपिमा हुनुपर्छ, हामी एम्बोस नम्बरको विरोधी होइनौँ तर कमसेकम हाम्रो पहिचान झल्किने हाम्रो नेपाली लिपिमा चाहिँ एम्बोस नम्बर कायम गरियोस् भन्ने कुरा छ। अर्को भनेको तपाईँको एप्स सम्बन्धीको कुराहरू छ 5 नम्बरमा, एप्स भनेको अहिले सबैको हातैमा मोबाइल छ, सबैले यहीँबाट विश्व देख्न सक्छ भने हामी प्रविधिको विरोध गर्दैनौँ, प्रविधिको विरोध गर्नु पनि हुँदैन तर प्रविधि नीति नियम र ऐनमा आएर सञ्चालन गर्नुपर्छ र त्यो ऐन नीति नियममा चल्नुपर्छ भन्दै गर्दाखेरि पनि यहाँ के हुनसक्छ भने के हुनुपर्छ भनेदेखि ट्याक्सी मिटरमा चल्छ र ट्याक्सी भनेको मिटरमा भाडा आउने चिज हो र यो मिटरमा या हाम्रो चालकहरूले होस् चाहे त्यो स्वरोजगार जो कसैले पनि मिटरमा कुनै यात्रु आउँछ भने सर्लक्क उसले चाहिँ खाली छ भने मिटरमा सेवा दिनुपर्छ र त्योभन्दा बाहिर ऊ गयो भने त्यो पनि कानुनी कारवाहीमा जानुपर्छ, त्यो चालक चाहे त्यो मै किन नहोस् त्यो हामीलाई कानुनी छुट छैन। त्यसो भनिरहँदाखेरि त्यो एपले चाहिँ आज आफू खुसी भाडा तोकेर जुन भाडा तोक्ने अधिकार भनेको सार्वजनिक सवारीको भाडा तोक्ने अधिकार भनेको यो यातायात व्यवस्था विभागलाई छ, यातायात मन्त्रालयलाई छ। आज एउटा प्राइभेट कम्पनी खोलेर आफै भाडा तोक्ने हो भने आज सार्वजनिक सवारीको भाडा चाहिँ राज्यले तोक्नुपर्छ भनेर हामी यो हिजो 10-10 वर्षसम्म हामी आन्दोलन गर्नुपर्ने अवस्था किन थियो त? त्यस कारणले गर्दाखेरि हामीले प्रविधिको विरोध नगरिकन हामी प्रविधि यदि एप्स चलाउने सरकारले हो भनेदेखि सरकारको मातहतमा राख्ने गरी त्यो एप्स र सरकारले मातहतमा राख्न पऱ्यो र सरकारले त्यो मिटरको भाडा र त्यो एप्सको भाडा एक सेन्ट पनि दायाँ बायाँ नहुने गरी सञ्चालन गरोस् भनेर त्यो पनि हामीले माग राखेका छौँ। त्यो किन
सबैलाई भनिरहेका छौँ एक्सन दायाँ बायाँ नहोस् भनेर भन्दाखेरि आज हामी जस्तो पढा लेखेका सबै साथीहरू हुनुहुन्न, कति अग्रज दाईहरू हुनुहुन्छ, कति बुबाहरू हुनुहुन्छ, कति दाईहरू हुनुहुन्छ, कख नजानेको तर उहाँहरू सिपमा दखल हुनुहुन्छ, तर उहाँहरूलाई म्याप हेर्न आउँदैन कि आज त्यो भाडा र त्यो मिटरको भाडा फरक भइदियो भने उहाँहरूको के रोजीरोटी गुमाउने हो त? त्यस कारणले गर्दाखेरि हामीले मिटरको भाडा र एप्सको भाडा एउटै कायम गरियोस् र तपाईँको चाहिँ यो एप्स पनि सरकार आफैले सञ्चालन गरोस् या प्राइभेट सेक्टरलाई दिने हो भने सरकार आफैले नियमन गरेर सञ्चालन गरोस् भन्ने कुरो चाहिँ हामीले त्यहाँ राखेका छौँ।